नमस्कार, म उदय बहादुर राई, प्रवासी श्रमिक युनियन एमटीयूबाट। कोरियामा रहेका प्रवासी श्रमिकहरूलाई स्वेच्छाले कम्पनी परिवर्तन गर्ने अधिकार छ, तर कोरियन सरकारले ईपीएस लगायतका कानूनहरू लागू गरेर प्रवासी श्रमिकहरूलाई स्वेच्छाले कम्पनी परिवर्तन गर्ने अधिकार दिएको छैन। अझ गत महिना 19 तारिकदेखि नयाँ श्रम सम्झौता गरेर आउने प्रवासी श्रमिकहरूलाई तोकिएको क्षेत्रमा मात्रै कम्पनी परिवर्तन गरेर काम गर्न पाउने निर्देशिका लागू गरेको छ। यसले गर्दा प्रवासी श्रमिकहरूलाई अझ कष्टकर बनाएको छ, जबरजस्ती काम गर्नु परिरहेको छ। यो नियम कानूनहरू परिवर्तन हुनुपर्छ, ईपीएसलाई डब्ल्यूपीएस वर्क पर्मिट सिस्टममा रूपान्तर गर्नुपर्छ भनेर माग गर्दै प्रवासी श्रमिक युनियन एमटीयूले यही महिना 2023 नोभेम्बर 11 तारिक शनिबार दिनको 12:30 बजे सौल श्रम विभाग कार्यालय अगाडि वृहत र्यालीको आयोजना गर्दैछ। यो र्यालीमा तपाईँहरू सबै सहभागी भइदिनुहोला। यो उल्चिरो सामगामा पर्छ। कोरियामा रहेका सम्पूर्ण प्रवासी श्रमिकहरू सहभागी हौ। हामीले नियम कानूनको, यो नराम्रो नियम कानूनको सुधारको लागि, खारेजीको लागि हामीले चाहिँ आवाज उठाउनु पर्ने हुन्छ। अहिले साहुहरूले जोरदारका साथ माग, उनीहरूको मागहरू पूरा गर्न सरकारलाई दबाब दिएको कारणले यो सरकारले उनीहरूको, साहुहरूको माग पूरा गरिरहेको छ। तपाईँ हाम्रो अधिकारहरू खुसिएको छ र यो हाम्रो अधिकारहरू, प्रवासी श्रमिकको अधिकारहरू सुनिश्चित हुनको लागि तपाईँ हामी प्रवासी श्रमिक स्वयं ले चाहिँ आवाज उठाउनु पर्ने हुन्छ, विभिन्न गतिविधि गर्नुपर्ने हुन्छ। यही गतिविधि गर्ने क्रममा हामीले यो एमटीयूले यो 11 तारिक शनिबार 12:30 बजे वृहत र्यालीको आयोजना गर्दैछ। सबै सहभागी हौ, यहाँहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। खम्सम्नि दा।